नमस्कार, म सरोज खड्का, माइतीबाट नियमित प्रसारण हुन आएको जनसरकार कार्यक्रममा म सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्छु। दर्शकहरू, हामीले प्रत्येक अङ्कमा जनताका सरोकार, जनताका दुःख सुख, देशमा घटेका घटना र राजनीतिक वृत्तमा भइरहेका गतिविधि, त्यसका साथसाथै हाम्रा सामाजिक, आर्थिक, राजनीतिक हर तरहका विषयवस्तु हामीले उठान गर्ने गरेका छौँ। त्यस विषयमा बहस, छलफल र यसलाई एउटा व्यक्तित्व मार्फत यहाँहरू बिच पुर्याउने गरेका छौँ। आजको हाम्रो यो एपिसोडमा सामाजिक क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका र लगभग 2.5 दशक नागिसक्यो, 3 दशक पुन लागेका व्यक्तित्व, उहाँलाई म धेरै पहिलेदेखि चिन्छु। यसमा उहाँको निरन्तरता छँदैछ, गर्दै आउनु भएको छ। उहाँ हुनुहुन्छ एनजिओसिसीको अहिले वर्तमान अवस्थामा उहाँ सल्लाहकार हुनुहुन्छ। नेपाल बार एसोसिएसन, जो हाम्रो कानुनी व्यवसायहरूको त्यो संस्था हो, पर्साको उहाँ सदस्य पनि हुनुहुन्छ, कानुन व्यवसाय पनि हुनुहुन्छ। सामुदायिक विकास केन्द्र, स्रोत केन्द्रका पर्साका उहाँ अध्यक्ष पनि हुनुहुन्छ। साथसाथै उहाँ सामाजिक व्यक्तित्व र सामाजिक, आर्थिक, यो राजनीतिक बुझेको व्यक्तित्व। उहाँ हुनुहुन्छ बृजकिशोर पटेल र उहाँलाई मैले आज हाम्रो स्टुडियोमा स्वागत गरेको छु, उहाँलाई निम्त्याएको छु र स्वागत गर्छु। पटेलजी, नमस्कार। धन्यवाद छ तपाईँलाई। हजुर पटेल सर, मैले अहिले उसले भने यो सामाजिक क्षेत्र एउटा गरिब पिछाडी परेको देशका जनताको अवस्था र यहाँहरूले गर्नुभएको त्यो ठाउँमा गएर काम कस्तो पाउनुभयो, त्यसमा दत्तचित्त भएर किन लाग्नुभयो? एकदम सबभन्दा पहिला म सरोजीलाई धन्यवाद दिन चाहन्छु। यो बडा राम्रो विषय उठाएर जनतासम्म पुर्याउने जुन यहाँले प्रयास गरिराख्नु भएको छ र यो प्रश्न र जिज्ञासा पनि अति नै राम्रो यहाँले प्रस्तुत गर्नुभयो। म यहाँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि 2050-51 सालतिर जब हामी यो सङ्घ संस्थाको माध्यमबाट हामीले कामको थाल्ने गऱ्यौँ, अनि त्यो बेलामा कस्तो देख्यो भन्दाखेरि सामुदायिक रूपमा मान्छेहरूले काम गर्ने त्यो भावना चाहिँ एकदमै कम देखिरहेको थियो है। र त्यो बेलामा मान्छेहरू के थियो भन्दाखेरि सामुदायिक कामभन्दा पनि उनीहरूले व्यक्तिगत काममा चाहिँ चासो राख्ने होइन, व्यक्तिगत आय आर्जनका कुराहरूमा चाहिँ उनीहरू लागि पर्ने, अनि त्यस्तै अन्य व्यक्तिसँग त्यति सरोकार नराख्ने जस्ता भावनाहरू हामीले देखिरहेको थियौँ। तर त्यो बेलामा के थियो भन्दाखेरि शिक्षाको अवस्था अति नै दयनीय थियो। बालबालिकालाई विद्यालयमा हामी पठाइदिने, बालक र बालिका बिचको अभिभावकहरूको बिचमा विभेद थियो। अभिभावक बिचमै पनि, अभिभावक बिचमा बच्चाहरूप्रतिको हेर्ने दृष्टिकोणमा विभेद देखिन्थ्यो होइन, कि उनले चाहिँ छोरालाई बढी प्राथमिकता दिने अनि छोरीलाई चाहिँ कम प्राथमिकता दिने, जसले गर्दाखेरि छोराहरूलाई नजिकको विद्यालयमा पठाउने र छोरीहरूलाई के गर्ने भन्दाखेरि काममा लाग्ने। यस्तो भावना देखिसकेपछि के थियो भन्दाखेरि हाम्रो समाज एक किसिमले एक खाडलमा गइरहेको हामी देख्यौँ। अर्को के थियो भन्दाखेरि महिला र पुरुष बिचमै विभेद थियो है। सामान्यतया हामी गाउँमा जाँदाखेरि कुनै घरमा गएर ढोका ढकढकाउँदाखेरि केही सूचना लिनु पर्यो भने त्यो बेलाको अवस्था कस्तो थियो भन्दाखेरि महिला घरमा हुन्थे, भित्र हुन्थे, तर ढोका ढकढकाएर ल घरमा को छ भनेर बोलाउँदाखेरि पनि त्यो महिला बाहिर नआउने र भित्रबाट एउटा आवाज आउँथ्यो, घरमा कोही छैन। मान्छे त छ नि, मान्छे त छ, तर त्यो आवाज के आउँथ्यो भने घरमा कोही छैन, भोलि आउनु होला अथवा पछि आउनु होला। यानि कि त्यो कुराले हामीलाई के महसुस हुन्थ्यो भन्दाखेरि त्यो महिला घरभित्रको सदस्य हो, तर म मानव हो, मेरो अधिकार छ, मैले बोल्नुपर्छ, मैले आफ्ना कुरा बाहिर राख्नुपर्छ, त्यो खालको सोच हामीले त्यतिखेर पाएका थिएनौँ। यो साह्रै नै दयनीय अवस्था त्यति बेला हामी देख्यौँ। अर्को कुरो के थियो भन्दाखेरि राजनीतिक
रूपमा पनि मान्छेहरू त्यो खालको उनीहरूमा जागरण पनि हामी देखिराखेका थियौँ। राजनीतिक पुरुषहरूमा पनि सचेतनाको अभाव थियो। ठाउँ ठाउँमा गाउँ गाउँमा मान्छेहरू तास खेलेर बस्थे है, झैझगडा गरेर बस्थे है। अनि तर सामाजिक काममा लगाउँ न त होइन, यो शिक्षामा केही सुधार गरौँ न त, अनि समूहहरू बनाएर अगाडि बढाउँ न त, त्यो खालको भावनाको अभाव देखिरहेको थियो। अनि त्यो सबै देखिसकेपछि हामीले डेटाहरू कलेक्सन गरिसकेपछि गाउँ गाउँमा गएर भेलाहरू गरेर मिटिङहरू गरेर ती कुराहरू बुझिसकेपछि हामीले के निक्यलमा पुग्यौँ भने कि जबसम्म शिक्षाको अवस्थालाई हामीले अगाडि बढाउन सक्दैनौँ तबसम्म हाम्रो समाज अगाडि बढ्न सक्दैन। जबसम्म महिलालाई हामीले सशक्त बनाउन सक्दैनौँ तबसम्म हाम्रो समाज अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि यो शिक्षा र त्यस सँगसँगै अर्को ठुलो खाडल के थियो भन्दाखेरि स्वास्थ्यको अवस्था अति नै कमजोर थियो। स्वास्थ्यमा इभेन के हुन्छ भन्दाखेरि गर्भवती महिलाहरूको पहुँच स्वास्थ्य संस्थासम्म थिएन। यो 4 पटक चेक गराउने कुराहरू, गर्भ परीक्षण गराउने कुराहरू, बच्चाको लागि अब तौल गर्ने कुराहरू, पोषण खाने कुराहरू खुवाउनुपर्छ भन्ने मानसिकता थिएन। भगवान भरोसे त्यो त्यसरी उनीहरूको सोच थियो, ए यो भगवानले दिएको हो, उसैले सबै हेर्छ, हामीले त गर्नुपर्ने त्यस्तो केही रहेनछ। जस्तो अभिभावकको एउटा दायित्व जुन छ त्यो दायित्व मुख्य महिलामा थिएन, पुरुषमा पनि थिएन। अनि जसले गर्दाखेरि स्वास्थ्य संस्थाको अवस्था पनि अति नै दयनीय। इभेन तपाईँको पोलियो खोपका क्याम्पेनहरू जब सुरु भयो, भिटामिन ए का क्याम्पेनहरू सुरु भयो, यो तपाईँको यो महिलाहरूको लागि आइरन चक्कीहरू खुवाउने कुराहरू जब सुरु भयो त्यसमा पनि उनीहरूको 100% पार्टिसिपेसन भइराखेको थिएन है। त्यसबाट पनि डराउने, ए खोपायो भने फेरि केही नराम्रो असर हुन्छ है। अनि त्यसले गर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि यो शिक्षा स्वास्थ्य अनि त्यसपछिबाट यो मान्छेमा सचेतनाको जुन अभाव छ त्यसलाई हामीले चिर्न सकेनौँ भने हाम्रो समाज अगाडि बढ्न सक्दैन। अनि त्यो हिसाबले हामीले के गर्यौँ भन्दाखेरि यो विभिन्न त्यतिखेर ससाना सङ्घ संस्थाहरू थिए तर एक्टिभ थिएन र समुदायमा उनीहरूसँगको पहुँच हुन सकिरहेको थिएन, डोनरहरूसम्म उनीहरूको पहुँच भइराखेको अवस्था थिएन। अनि हामीले के गर्यौँ भन्दाखेरि यो सामाजिक संस्था जिल्ला समन्वय समिति पर्सा यानि कि एनजिओसिसी पर्साको हामीले सबै मिलाएर एउटा छाता सङ्गठनको रूपमा, एउटा छाता अर्गनाइजेसनको रूपमा हामीले त्यो संस्थालाई विकसित गर्यौँ। र त्यो संस्थाबाट हामीले के गर्यौँ भन्दाखेरि गाउँ गाउँमा युवाहरूलाई भेला गरेर अनि उनीहरूलाई एउटा सङ्गठित बनाउने, उनीहरूलाई सङ्घ संस्था खोल्ने जस्ता कुराहरूमा हामीले उनीहरूलाई प्रेरित गर्न थाल्यौँ, उनीहरूलाई मोटिभेट गर्न थाल्यौँ, उनीहरूलाई हामीले क्यापासिटी बिल्डिङ गर्ने काम चाहिँ गर्न थाल्यौँ। त्यसपछिबाट गाउँमा भएका चाइल्ड क्लब, बच्चाहरूलाई हामीले चाइल्ड क्लबहरू बनाएर उनीहरूलाई हामीले प्रशिक्षण दिने, उनीहरूलाई अब ट्रेनिङहरू दिने, उनीहरूलाई अब समुदायमा केही सानातिना कामहरू गर्नुपर्छ भनेपछि त्यो खालको उत्प्रेरणाहरू दिने काम चाहिँ हामी गर्न थाल्यौँ। त्यसपछि त्यो समुदायमा भएका महिलाहरूलाई पनि हामीले ल अब घरबाट बाहिर आउनुपर्छ, बस्नुपर्छ, सामाजिक विकासका कुराहरू सुन्नुपर्छ, महिला र पुरुष भनेको एउटा रथका 2 पाङ्ग्रा हुन् भन्ने कुराबाट उनीहरूलाई प्रेरित गर्दै उनीहरूलाई पनि समूह बनाउन थाल्यौँ। र त्यो समूहको माध्यमबाट हामीले महिलाहरूको थोरै थोरै बचतका कुराहरू पनि हामी अगाडि है, ताकि उनीहरूको आर्थिक अवस्थालाई पनि हामीले सुधार गर्नु पर्यो। महिलाहरू बेरोजगार थिए होइन, उनीहरूको अन्य शिक्षामा पहुँच थिएन, स्वास्थ्यमा पहुँच थिएन, अनि उनीहरूको आर्थिक अवस्था पनि एकदमै कमजोर थियो। त्यसले गर्दाखेरि थोरै भए पनि 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ भए पनि एउटा बचत गरौँ भनेपछि त्यो बानीको विकास भएपछि भोलि उनीहरूले अझै राम्रो गर्न सक्छ र समुदायमा आर्थिक अवस्था सुध्रिन्छ भन्ने हिसाबले हामीले त्यो काम पनि गऱ्यौँ। र त्यसरी गर्दाखेरि के देखियो त भन्दाखेरि बालिकाहरूको शिक्षामा पहुँच हुन थाल्यो। हामीले प्यारेन्ट्सहरूको मिटिङ गरेर प्यारेन्टिङ ओरिएन्टेसन प्रोग्रामहरू चलाएर उनीहरूलाई मोटिभेट गरेर ल तेरो बच्चालाई त विद्यालयमा पठाउनुपर्छ, शिक्षा नपाइकन त बच्चा अगाडि बढ्न सक्दैन, परिवार अगाडि बढ्न सक्दैन, समाज अगाडि बढ्न सक्दैन भन्ने हिसाबले हामीले त्यो सचेतनाका कुराहरू अगाडि बढायौँ। अनि अहिले हामी के देखिरहेछ त भन्दाखेरि बालिकाहरूको पहुँच शिक्षामा अत्यधिक भयो। महिलाहरू पछि के भयो त सशक्त भएर समूहको माध्यमबाट उनीहरूले एउटा सङ्गठित पनि भए, चेतनशील पनि भए र उनीहरूसँग आफ्नै बचत र ऋणका परिचालनका कुराहरू पनि अगाडि बढ्यो, जसले गर्दाखेरि उनीहरू हिजोको दिनमा जुन साहुसँग गएर ऋण लिएर काम गर्नु परेको थियो त्यो अवस्थाबाट उनीहरू माथि उठे। उनी आफै बचत गर्ने र आफै उठाएको पैसाबाट उनीहरूले आफ्ना समूहका मेम्बरहरूमा ऋणहरू लगानी गरेर त्यहाँका बेरोजगारी समस्याहरूलाई टार्ने काममा उनीहरू अगाडि सरे।
र त्यो सँगसँगै अझ थप उनीहरूमा ऊर्जा के आयो भन्दाखेरि उनीहरू यति इम्पावर भए कि गाउँमा विकासका गतिविधिहरूमा पनि उनीहरू सहभागी हुन थाले र यदि उनीहरूले मागेका कुराहरू र उनीहरूले चाहेका कुराहरू समुदायको जुन आवश्यकता थियो यदि त्यो आवश्यकता बमोजिमका कार्यहरू गाविसहरू तत्कालीन गाविसहरूले नगरिदिँदाखेरि उनीहरूले जिल्ला विकासमा आएर बोल्ने सभापतिलाई एलडिओ साहबलाई आएर त्यो गुनासाहरू गर्ने जिल्ला प्रशासन कार्यालयमा आएर जिल्ला प्रशासनमा ज्ञापन दिने जिल्ला प्रमुखले ज्ञापनहरू दिने होइन आफ्ना कुराहरू राख्ने समग्र सक्षम चाहिँ भए र त्यसले गर्दाखेरि के देखियो त भन्दाखेरि अब महिलाहरू अगाडि बढ्न थाले भन्ने हिसाबले हामीले त्यो खालका पहल कदमीहरू चाहिँ गाविसहरूमा गर्न थाल्यौँ र त्यही अवस्थाबाट जाँदा जाँदै गाविस हुँदासम्म ती कुराहरूमा अब के भयो भन्दाखेरि सरकारले पनि ठुलो चासो राख्यो सरकारलाई पनि के हो भन्दाखेरि साँच्चीकै यो बालबालिकाहरूको क्लब बनायो भने बाल समूहहरू बनायो भने त यो त राम्रो हुँदो रहेछ यो महिलाहरूको समूहले त राम्रो काम गर्दो रहेछ होइन भनेपछि नेपाल सरकारले पनि त्यो कुरालाई एप्रिसिएट गर्यो र त्यो एप्रिसिएट गरिसकेपछि नेपाल सरकारले आफ्नो पोलिसीभित्र नै ल्यायो प्रोग्रामहरू ल्यायो र आफ्नो पोलिसीभित्र जस्तै अब एलजिसिडिपी प्रोग्रामहरू त्यही कन्सेप्टबाट आयो डकाउ प्रोग्रामहरू त्यही कन्सेप्टबाट गभर्मेन्ट र युनिसेफले मिलेर ल्यायो होइन त्यसपछिबाट यो सामुदायिक विकासका कार्यक्रमहरू त्यही कन्सेप्टबाट ल्यायो हुँदै जाँदै यो 2068 सालमा नेपाल सरकारले प्रत्येक गाउँ गाविसलाई प्रत्येक जिल्लालाई हामीले बालमैत्री गाविस बनाउनुपर्छ जिल्ला घोषणा गर्नुपर्छ होइन भन्ने कुरा पनि पोलिसीमा ल्यायो र त्यसरी चाहिँ के देख्यो त भन्दाखेरि कामहरू अगाडि बढ्न थाल्यो र त्यो सँगसँगै नेपाल सरकारले गरिबी निवारणलाई फोकस गरेर गरिबी निवारण कोष नै स्थापना गर्यो र त्यो कोषको माध्यमबाट विभिन्न जिल्लाहरूमा गरिबी निवारणका कार्यक्रमहरू पनि सञ्चालन गर्दै अगाडि बढ्यो जस अन्तर्गत पर्सा जिल्लामा पनि एनजिओसिसी लगायतका अन्य थुप्रै संस्थाहरूले पनि गरिबी निवारणका कार्यक्रमहरू विभिन्न तपाईँको 46वटा गाविसहरूमा तत्कालीन गाविसहरूमा कार्यक्रम गरेर त्यहाँ चाहिँ महिलाहरूको समूह बनाउने उनीहरूको निर्णयबाट उनीहरूलाई ऋण लगानी गर्ने आयमूलक व्यवसायमूलक कामहरू गर्न लगाउने त्यहाँ ससाना निर्माणका कामहरू पनि थिए भने समूहको मागको आधारमा ती कामहरू गर्न थालियो होइन र त्यहाँ ठुलो पुँजी चाहिँ उनीहरूको आफैमा परिचालन हुन थाल्यो जसले गर्दाखेरि महिलाहरू के देखे त भन्दाखेरि राम्रो ढङ्गबाट उनीहरूले व्यवसाय पनि गर्न थाले कृषि उत्पादनका कामहरू पनि गर्न थाले है र उनीहरूले आफ्ना बालबालिकाहरूको लागि शिक्षामा लगानी र स्वास्थ्यमा लगानी पनि गर्न थाले र त्यो अवस्था देख्दाखेरि अहिले के देखिन्छ त भन्दाखेरि गाविस हुँदाखेरि त्यो सरकारले पनि त्यो नीति लिएर अगाडि बढ्यो र स्थानीय समुदायका व्यक्तिहरू पनि त्यसमा चासो लिएर अगाडि बढे र वार्डमा समूहहरू गठन भएको थिए है टोलमा बस्तीमा समूहहरू थिए होइन तर त्यो गाविस हुँदाखेरि र 2072 को संविधान आइसकेपछि र अहिले 2074बाट जुन स्थानीय सरकारहरूको गठन भइसके पछिको अवस्था हेर्दाखेरि हामीले धेरै फरक देखिराखेका छौँ धेरै फरक देखिराखेका छौँ जस्तै जनताहरू अब सन्तुष्ट अहिले छैन गाविस हुँदाखेरि र अहिले स्थानीय सरकार हुँदाखेरि गापा हुँदाखेरि को अवस्थामा अधिकार सम्पन्न अहिलेको स्थानीय सरकार छ स्रोत र साधनले सम्पन्न अहिलेको स्थानीय सरकार छ तर लगानीको क्षेत्र र कामको गुणस्तरीयता यो दुईटै यति फितलो भएको छ कि हिजो गाविस हुँदाखेरि जति मान्छेहरू सन्तुष्ट थिए र जति राम्रा कामहरू भएको देख्थे आज चाहिँ हामी गाउँ दौडिराखेका छौँ प्रत्येक गाउँमा अहिलेका जनप्रतिनिधिहरूप्रति असन्तुष्टि छ अहिलेका भएका विकास निर्माणका कामहरूप्रति असन्तुष्टि देखिएको छ है किन गुणस्तरहीन कामहरू भइरहेको अवस्थामा अहिले सारा गाउँबाट यी कुराहरू उठिराखेका छन् तर सुन्ने कोही भइराखेको अवस्था छैन आफै सरकार हो किनभने हिजो गाउँमा खराब हो भने त्यहीका मान्छेले त्यो कुरा उठाएर जिल्ला विकाससम्म पुग्थे जिल्ला विकासबाट सिडिओ कार्यालय पुग्थे अनि त्यतिखेर सिडिओ साहबले पनि सुन्नुहुन्थ्यो त्यतिखेर सभापति र एडिओ साहबहरूले पनि सुन्नुहुन्थ्यो केही कारबाहीहरू अगाडि बढ्थ्यो अहिलेको अवस्थामा के छ भन्दाखेरि अब त उहाँहरू नै सरकार हो र सरकारले गरेको कामको गुनासो अब कहाँ गर्न
है भनेपछि त्यो ठाउँको अभाव छ र जनताहरू देखिरहेछन् चुप लागेर बसिरहेछ। म त्यो विषय स्थानीय सरकार विषयमा पछि आउँछु पटेल सर। मैले यहाँ के जोड्छु भन्दा नि हजुरलाई यो जस्तै सामाजिक संस्था हजुर जसरी सम्मान यहाँले व्यक्त गर्नुभयो कामको पनि भनौँ आलोचित पनि भएको छ नि त। हजुर हजुर छ होइन छ सामाजिक संस्थाहरू आलोचित पनि होइन अन्तर्राष्ट्रिय र हाम्रो राष्ट्रिय स्थानीय कतिपय संस्थाहरू आलोचित पनि छन्। त्यो किन भएको? एकदम यहाँ कस्तो देखियो त भन्दाखेरि अब सङ्घ संस्थाको कुरो गर्दाखेरि र आलोचना र ख्याति पाउने कुराहरू जुन छन् त्यो जहिले पनि सँगसँगै जान्छ र त्यसको काम व्यवहार र प्रक्रियाबाट चाहिँ प्रदर्शित हुन्छ। ओके यहाँ कस्तो देख्यो भन्दाखेरि नेपालमा हजारौँ सङ्घ संस्थाहरू दर्ता छन् जुन चाहिँ समाज कल्याण परिषदभित्र पनि आबद्ध छन् है। तर सरकारले सबै ती सङ्घ संस्थाहरूले स्ट्रिक्टली मोनिटरिङ गर्न सकेन, नियमन पनि गर्न सकेन। जसले गर्दाखेरि के देखियो त भन्दाखेरि भएकै संस्थाहरूमध्ये कुनैले राम्रो काम गरिदियो त्यसको मूल्याङ्कन छैन र जहाँ मूल्याङ्कन छ त्यहाँ उसले ख्याति पनि पाएको छ है। र कतिपय ठाउँमा के देखियो त भन्दाखेरि संस्थाहरू फन्ड ल्यायो तर ट्रान्सपेरेन्ट भएर काम गरिदिएन है। त्यसका अब 2-4 जना मेम्बरहरूले के गरे भन्दाखेरि बदमासी गरिदिए है, त्यसलाई चाहिँ अपचलन गरिदिए अथवा गुणस्तरीय काम गरिदिएन। जसले गर्दाखेरि अब जनताले देख्ने त त्यही काम न हो, त्यही प्रक्रिया न हो भनेपछि यिनीहरूले बदमासी गरे, यी सङ्घ संस्थाहरू राम्रा छैनन् भन्ने कुराहरू आयो र सबैले त्यो कुरो चाहिँ अब ख्याप्नु पर्यो। के भन्दाखेरि सबैको ठेका एउटा दुईवटा संस्था राम्रो गरेर हजारौँको त ठेका दिएर जवाब दिन सक्दैन। त्यसले गर्दाखेरि यी आलोचनाहरू भएका छन् र अहिले इभन हामी पर्सामा छौँ, पर्सामा सही संस्था जिल्ला समन्वय समिति पर्सा एनजिओसी जुन हामी रहेछ त्यो हामी एकदम शुद्ध रूपले सामाजिक काममा लागेका छौँ। तर यही जिल्लामा कतिपय सङ्घ संस्थाहरू छन् जुन चाहिँ झोले छन् है, त्यसले मैले नै भन्न मिल्दैन। मसँग थुप्रै यस्ता प्रश्नहरू आयो कि कतिपय सङ्घ संस्थाहरू त पटेल कि अब झोले पनि छन् र उनीहरूले गाउँपालिकाहरू नगरपालिकाहरूमा गएर बजेट लिन्छन् अनि पर्सेन्टेजमा पैसा दिन्छन् अनि काम गर्दैनन्। तपाईँ के भन्नुहुन्छ भने मलाई यो हजुरले भनेको कुरा मलाई कतिचोटि यो कुराहरू आइसकेका छन्। तर मैले त्यही भनेको छु कि हो छन्, यहाँ कतिपय सङ्घ संस्थाहरू दर्ता गरेका छन् जुन चाहिँ झोलेमा उसको लेटरप्याड हुन्छ, छाप हुन्छ अनि पालिकामा उनीहरू सम्बन्ध विस्तार गर्छन् अनि त्यहाँबाट पैसा लिन्छन् अनि कामै नगरिकन कतिपय कम्पनी बनाएका राखेका छन्, कम्पनीको एउटा बिल काट्छन् अनि त्यहाँ फर्सट गर्छन्। त्यस्ता पनि भएको छ। जसले गर्दाखेरि यहाँले जो भन्नुभयो त्यो सत्य हो किन भन्दाखेरि मैले पनि प्रत्यक्ष देखेको हो। हजुर हाम्रो नेपाललाई यो खुल्ला दिशामुक्त घोषणा गर्ने अभियान अन्तर्गत मलाई पनि वीरगञ्ज महानगरपालिकाले अनुगमन समितिमा राखेको थियो। थुप्रै त्यो नामै नसुनेका संस्थाहरू त्यहाँ बजेट दियो हामी गर्छौँ भनेर गयो, कतिपयले बजेट लियो कति पैसा लियो, काम चाहिँ गरेन खाइदियो, बिल भाउचर पेस गर्यो, कर्मचारीको पनि मिलमतो भयो। भन्नुहुन्छ भने म नामै दिन्छु किनभने मसँग प्रमाण छ होइन, म कोही भ्रष्टाचारीहरूसँग डराउने होइन। र यहाँ मैले अब के थप्न खोजेँ भने नि अब खास गरी भन्नुपर्दा हाम्रा देशका जति पनि सामाजिक संस्थाहरू छन् यी विदेशी डलरमा आश्रित छन् भन्छन् हो कि होइन यहाँले बोलिदिनु हो नि, त्यही भनेको धेरैले भन्छन्। तर कतिपय संस्थाहरू के छन् भन्दाखेरि उसँग विदेशी सहयोग नभए पनि आन्तरिक सहयोग प्लस समुदायबाट सहयोग जुटाएर सामुदायिक विकासका काममा लागेका छन् है। अब यहाँ कस्तो छ भन्दाखेरि अब अहिले त कस्तो छ भन्दाखेरि स्थानीय सरकारसँग पनि सहकार्य गरेर थुप्रै सङ्घ संस्थाहरूले काम गरिराखेका छन्। उसँग अहिले सबै सङ्घ संस्थासँग विदेशी डोनरहरू छैनन्। विदेशी डोनर त यो औँलामा गन्ने जति मात्रै छन् होइन। तर सङ्घ संस्था भनेको त हजारौँमा छन्। यो 77वटा जिल्लाकै कुरो गरेमा त हजारौँ संस्थाले काम गरिरहेको छ, तर हजारौँ डोनर त छैन। त्यसले गर्दाखेरि कस्तो छ भन्दाखेरि यो भन्नलाई सजिलो के छ त भन्दाखेरि मान्छेले यो डलरका खेती गरेका छन् होइन, डलरमा यिनीहरू हिँडेका छन् होइन भन्ने एउटा यो बानी भइसकेको छ। तर एक्चुअली भित्र छिरेर हेर्ने हुँदाखेरि
सबै संस्था डलरको खेती गरेका छैनन् र सबै संस्थाले डलरै पाएर काम गरेको अवस्था छैन। धेरै संस्थाहरू के छ भन्दाखेरि सामुदायिक रूपमा अभियानहरू सञ्चालन गरेका छन् हैन। तपाईँ आफै पनि समुदायमा काम गर्दाखेरि सामुदायिक प्रहरीमा काम गर्दाखेरि त्यहाँ मैले कुनै डलर आएन, डलर थिएन, समुदायबाटै पैसा उठाएर अन्य सङ्घ संस्थाबाटै कलेक्सन गरेर ठुला अभियानहरू त हामी घण्टा गरेर कहाँ कहाँ बसेर त गऱ्यौँ नि त, हो कि? त्यसले गर्दाखेरि भनाइ र गराइ चाहिँ फरक छन्। अहिले स्थानीय सरकारसँग पनि काम गरेका छन् मिलेर। के हुन्छ भन्नु पटेल सर, मान्छेले फट्ट गाली गरिदिन र आफू लगाउन सजिलो, उठाइ गर्न चाहिँ गाह्रो हुन्छ। त्यो म बुझ्दछु र म अहिले यहाँमा बार स्थानीय सरकार कुरो आयो र हामीले देशमा बलिदान दिएर सँगै लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। अलिकति राजनीतितिर प्रवेश गरेँ मैले, हुन्छ होइन? सँगै लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। अनि त्यसपछि हामीले 2 पटक संविधान सभा निर्वाचन गरेर एउटा संविधान बनायौँ। त्यो पुरो अपुरो अब त्यो त समयले बताउने कुरो हो। आधा भूगोलले माने पनि छैन, आधा मानेछ आधा मानेको छैन। त्यही नमान्नेहरू आजसम्म अगर पङ्क्तिमा यो संविधानलाई बचाउनु पर्छ भनेर आएका छन्। यो राजनीतिक विषयहरू हुन्, राजनीतिक दलले आफ्नो एजेन्डामा काम गर्ने कुरो हो। र हामीले के भन्यौँ त्यतिखेर चुनाव गर्दाखेरि, सिंहदरबारको अधिकार हामी जनताको घर दलिलमा ल्याउँछौँ, मलाई भोट दिनुहोस्, होइन? हामीले भन्यौँ, होइन? म काङ्ग्रेस हुँ, कम्युनिस्ट हुँ, मधेसवादी हुँ, राप्रपा हुँ, जुसैको हुँ, भोट माग्नु त हामी त्यसरी गएको नि। राजनीतिक दलका प्रतिनिधिले यही कुरो बोले, होइन? र अहिले के भएको छ भने सिंहदरबारको अधिकार त सिंहदरबार रह्यो, न प्रदेशले अधिकार पायो न स्थानीय अधिकार पायो। त्यहाँबाट भ्रष्टाचार चाहिँ आइदियो, घर दैलोमा आइदियो, जनप्रतिनिधिको ढोकामा आइदियो। यो यसलाई मान्नुहुन्छ मान्नु? एकदम यसलाई। अनि त्यसपछि म जोड्छु, सामाजिक संस्थाहरूले हिजो जनप्रतिनिधिमूलक काम पनि गरेका थिए। जनताका समस्या, जनताका विकास, विद्यालय, स्वास्थ्य संस्था लगायत यो के भन्छ बाटोघाटो, होइन? विभिन्न बत्ती पानीमासम्म सामाजिक संस्थाले जनप्रतिनिधिमूलक एउटा काम गरेका थिए। उनीहरू अवश्य तिनीहरू ओझेलमा परे, यिनीहरूले उल्टो काम गरिरहेका छन्। यसलाई कति मान्नुहुन्छ? एकदम तपाईँले धेरै राम्रो कुरा उठाउनुभयो। जस्तै देश चाहिँ अब विकेन्द्रीकरण शासन प्रणालीमा जानुपर्छ, होइन भन्ने कुरो त संविधानमा लेखियो। 2055 सालबाटै यो कुरो उठेकै हो, होइन? यसले सम्बोधन पनि गरेको हुँदै जाँदाखेरि त्यसका प्रारूपहरू नदेखेपछि अहिले 62-63 को आन्दोलन जुन सफल भयो, त्यसपछि जुन अन्तरिम संविधान बन्यो र अन्तरिम संविधानपछि जुन संविधान सभाको चुनाव 2064 भयो, त्यसको पनि माइन्डेट त्यही रह्यो। एउटा राम्रो संविधान दिउँ र देशलाई एउटा गति दिउँ, होइन? त्यसपछिबाट राजनीतिक खिचलो यस्तो अगाडि बढ्यो ताकि त्यसले चाहिँ एउटा संविधान दिन सकेन। 5-6 वर्षपछि फेरि के हो भन्दाखेरि कि अर्को संविधान सभाको चुनाव गर्नु पर्यो र त्यो संविधान सभाको चुनाव गर्नका लागि पनि राजनीतिक दलका कोही प्रतिनिधि सक्षम देखिएनन्। यो त छ नि, है? किन भन्दाखेरि जसले देश चलाउने हो उही चाहिँ राजनीतिकमा हामी हुँदासम्म पनि, के अरे प्रधानमन्त्री हुँदासम्म पनि चुनाव गर्न सक्ने स्थिति उनीहरूको बनेनन् र अर्को ब्युरोक्रेट्सबाट ल्याएर के गर्नु, ल्याएर चुनाव गर्नुपर्ने, देशको एउटा जिम्मेवारी दिएर चुनाव गर्नुपर्ने अवस्था देखियो। त्यसले गर्दाखेरि त्यो घटनाक्रमले देखाउँछ कि हाम्रा राजनीतिक कर्मीहरू कतिका सक्षम छन्, है? कतिका असक्षम छन् भन्ने कुरो हामी नेपाली नागरिकले यसलाई राम्रोसँग निहालेर हेर्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो के भन्दाखेरि दोस्रो संविधान सभाको चुनाव 2070 सालमा भइसकेपछि 2072 सालमा जुन संविधान जारी हो र त्यो संविधान जारी हुँदाखेरि यो देशको आधा भूभागमा ब्ल्याकआउटको कुरो थियो र आधी भूभागमा दीपावली मनाउने कुरा भइरहेको थियो। र व्याख्या गर्नेले के भन्थ्यो भन्दाखेरि यो संविधान भनेको त विश्वकै उत्कृष्ट संविधान बनाएको छौँ। त्यो त संविधान 2047 मा उत्कृष्ट संविधान भन्नेले त यो विश्वकै उत्कृष्ट संविधान बनाएको छौँ र यसरी उत्कृष्ट संविधान बनाएको छौँ भनेपछि जनताले किन नमानेको, यो जनताले किन पत्याएनन् र जनताले हिजो कुरा उठाइराखेको थियो त यही राजनीतिक दलका मान्छेले त गलत छौँ, राम्रो उठाएको छैनौँ, हामी राम्रो छौँ, हामी राम्रो संविधान बनाएका छौँ भन्थे। आज त्यही बनाउनेहरू, त्यही संविधान जारी गर्नेहरू अगाडि त आए नि,
कि यो गलत छ, यहाँ गर्नेले यसैलाई टेकेर जुन खेल खेलिरहेछ त्यो गलत खेल खेलिरहेछ होइन भन्ने कुराहरू सडकमा आउनु परेको छ। अहिले सडकमा आएर उसले आफैले गरेको कुरो त भन्न सकिरहेछ नि। अब त जनताले त निहालेर हेर्नु पर्यो हो कि पहिलो कुरो। त्यसले गर्दाखेरि हामी नेपालीहरू शासन पद्धतिसँग हिँड्ने हो होइन, हामी न्याय सम्पादन जुन भइरहेछ त्यसलाई परिपालन गर्ने हो होइन। तर न्यायलाई न्यायिक रूप दिने जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पनि न्यायप्रति उत्तिकै अडिग भइदिए होइन, उत्तिकै रूपमा परिपालन गरिदिए सायद हामीले आजको समस्या भोग्नुपर्ने अवस्था आउँदैन थियो। ए पहिलो कुरो। दोस्रो कुरो के छ भन्दाखेरि विकेन्द्रीकरणको नाममा होइन अनि अधिकारको नाममा सिंहदरबारलाई गाउँसम्म पुर्याउने नाममा थुप्रै अधिकारहरू दिएका छन् होइन। जस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 ले हेर्ने हो भन्दाखेरि थुप्रै अधिकार स्थानीय सरकारले दिएको छ, नदिएको होइन। तर त्यो ऐनलाई पढ्ने कतिजना छन् त जनप्रतिनिधिहरू है। मैले धेरै ठाउँमा गएँ अनि धेरै ठाउँमा म जनप्रतिनिधिहरूको ट्रेनिङ चलाएँ है कि तपाईँको लोकल लेभल प्लानिङमा कम्युनिटीका कुरा ल्याउनुहोस् है। किन भन्दाखेरि हिजो जिल्ला विकास हुँदाखेरि 14वटा स्टेपबाट प्लानिङ प्रोसेसहरू अगाडि बढ्थ्यो र 14 स्टेपमा पुगेर फाइनल हुन्थ्यो। जिल्ला विकासले आवधिक योजना बनाउँथ्यो 5 वर्षको होइन। त्यसमा धेरै सबै विषयगत कार्यालयदेखि लिएर गाविसका कुराहरू समेटिन्थ्यो। तर आज यी जनप्रतिनिधिहरूले स्थानीय सरकार सञ्चालन ऐन त मलाई लाग्छ कि प्रायःले पढेकै छैन। नपढेपछि त बुझ्ने के, अब बुझिएन भनेपछि गर्ने के होइन, अवस्था त्यहाँ छ। इभेन अहिले कस्तो छ भन्दाखेरि हेर्नुहोस् अधिकारको कुरो गर्दाखेरि म त यो स्थानीय सरकार सञ्चालन ऐनले जति अधिकार र व्यवस्था गरेको छ नि म ह्याप्पी छु। किन म कानुन पढेको व्यक्ति हो होइन। मैले त्यो देख्छु र अधिकार क्षेत्रलाई हेर्छु, निहालेर हेर्छु। त्यो यदि राम्रो मान्छे आयो भने यस्तो राम्रो आफ्नो गाउँ सहरलाई बनाउन सक्छ उसलाई कसैले छेक्न सक्दैन है। यहाँ त कस्तो छ भन्दाखेरि बुझेकै छैन र बुझ्न पनि चाहेको छैन है। र आफूलाई के छ भन्दाखेरि म के काम गरौँ जहाँबाट मलाई 2 पैसाको आम्दानी होस्, उसले आफ्नो कमाइलाई मात्रै निहालेर हेरेको छ है। त्यसले गर्दाखेरि हाम्रो समुदायमा स्रोत छ, साधन छ, तर विकासका गति जुन ठाउँमा कार्ययोजना छैन त्यो चाहिँ बढ्न सकेको छैन। इभेन महिला र बालबालिकाहरू आजको अवस्थामा त टोटली ओजेलमा छन्। गाविस हुँदाखेरि बालबालिकाको लागि 10% बजेट, महिलाको लागि 15% बजेट, दलित जनजाति अपाङ्ग पिछडा वर्गको लागि पनि 30% बजेट भनेर यो गाविस बजेट विनियोजन निर्देशिका जुन हुन्थ्यो त्यसमा तोकेर आउँथ्यो। अहिले त के छ भन्दाखेरि ती सारा गर्ने अधिकार चाहिँ गाउँपालिकालाई नगरपालिकालाई छ है। टोटल बजेटको चाङ चाहिँ उहाँहरूलाई छ भनेपछि हिजो मलाई अचम्म के लाग्छ भन्दाखेरि हिजो यी व्यक्तिहरू जनप्रतिनिधिको रूपमा थिएन। सचिवले मिटिङ बोलाउँदाखेरि बस्थे तर उहाँहरूले यही कुरो उठाउँदै ए बच्चाको लागि 10% छुट्याइदिनुहोस् त उनीहरू भन्थे, ए महिलाको लागि पहिला 15% छुट्याइदिनुहोस् त। र आफू चाहिँ त्यो बेला एउटा सामान्य सिभिलियन हुँदाखेरि एउटा नागरिक हुँदाखेरि त्यो लेखेको कुरा चाहिँ बोलेर सचिवबाट त्यो बजेट लेख्न लगाउनेहरू आज आफै त्यो ठाउँमा पुगिसकेपछि यहाँबाट त यी कुराहरू बिर्सेका छन्। महिला र बालबालिकाको नाममा टोटल गाउँपालिकाको बजेटले हेर्ने हुँदाखेरि 10% पनि छुटेको छैन। 90% भन्दा एबभ बजेट अहिले गाउँपालिका र नगरपालिकाले के गरेछ भन्दाखेरि भौतिक निर्माणमा लागेको त्यसमा कमिसन छ नि त है। म बुझ्छु नि अब त्यहाँ भौतिक निर्माणमा लागेको जसले गर्दाखेरि अहिले सामाजिक विकासका पाटोहरू टोटलै अहिले ओझेलमा छ। इभेन भौतिक निर्माणमा पनि कस्तो छ भन्दाखेरि विद्यालयमा त निर्माणका कामहरू गरिदिए त हुन्थ्यो होइन, स्वास्थ्यका क्षेत्रमा राम्रा निर्माणका कामहरू गरिदिए त हुन्थ्यो, खानेपानी सरसफाइको क्षेत्रमा राम्रो लगानी गरेर निर्माणका कामहरू गरिदिए त हुन्थ्यो। तर त्यो पनि छैन। गेट बनाउनु निर्माण भने हो प्रवेश राजा महाराजाहरू गए है, राजा महाराजाहरू गए तर नयाँ राजा ती राजा महाराजाहरू अब गाउँमा उत्पत्ति भए।
यिनीहरूलाई के चाहियो खर्च भन्दाखेरि गरेर म गेटले भोलि उपलब्धि मरेर थियो। गए पनि मेरो नाम रहिरहोस् है, मेरो नाम रहे। यहाँका सङ्घीय प्रदेशका सांसदहरू पनि त्यही गरेका छन्, प्रदेश सभाका सदस्यहरू पनि त्यही गरेका छन् र गाउँपालिकाका मेयर र उपमेयरहरू त्यही गरेका छन् है। कि एउटा गेट बन्नु पर्यो, हुँदै जाँदाखेरि पोखरी सौन्दर्यकरणमा पुगेका छन्। विद्यालय सौन्दर्यकरण गर्नुपर्छ भनेर यो मानसिकतै सही सही ठाउँमा आउनुभयो है। म यसको म पुनः एकदमै खिलाफ है। हो। तपाईँसँग हातमा डाडु पन्यो छ, तपाईँसँग बजेट छ। पहिलो प्राथमिकता जानुपर्छ शिक्षालाई, दोस्रो प्राथमिकता स्वास्थ्यलाई, तेस्रो प्राथमिकता रोजगारलाई होइन, खानापानी, महिला सरसफाइ यीहरू रहे। अब तपाईँ मेरै गाउँ मेरै टोलको छेउमा एउटा पोखरी छ, त्यहाँ मुख्यमन्त्री सौन्दर्यकरण अभियानमा 1 करोड रुपियाँ त्यहाँ हालेको छ। त्यसको प्रतिफल त्यसले के दिन्छ? तपाईँले स्वास्थ्य चौकी बनाउनु भने त्यहाँ मान्छे स्वास्थ्य उपचार पाउँछन्, विद्यालय बनाउनु भने हाम्रो नेपाली जनताका छोराछोरी गएर पढ्न पाउँछन् होइन। यो स्वागत गेट होइन र यो के अरे सौन्दर्यकरणले के दिन्छ भने एकदम ठिक छ, गर्नुपर्छ होइन। त्यसो भने तर पहिला आवश्यकता के हो? आवश्यक त्यही भनेको पहिलो आवश्यकताको पहिचान गर्नु पर्यो, पहिचान गर्नु र पर्यो, त्यसमा प्राथमिकीकरण गर्नु पर्यो होइन। हजुर। अब त गर्ने भनेको त तपाईँहरू हो, जो जितेर आउनु भएको छ, जो जिम्मेवारी बोकेर आउनु भएको छ तपाईँहरू हो। हामीले तपाईँलाई जिम्मा दिएका छौँ, जिम्मा दिएको छ, जनताले तपाईँलाई दियो ल तपाईँ राम्रो गर्नुहोस्, तपाईँमाथि विश्वास गरेर ट्रस्ट गर्यो र त्यो ट्रस्ट गरिसकेपछि तपाईँले ती जनताका समस्या अब बुझ्ने होइन र बुझ्नुपर्ने हो। त्यो बुझेको देखिएन। यहाँसम्म मैले के भने भन्दाखेरि ड्राइभिङ सिटमा बसेकोले जब बुझेको छैन भने त्यो टेलरमा बसेकोले ड्राइभिङ गर्नलाई थोरै सिकाउँछ। त्यो ड्राइभिङ सिटमा जो बस्छ उही क्यापेबल हुनु पऱ्यो नि। यहाँ त मैले कस्तो देखेँ सरोजजी कि हाम्रो प्रदेश सरकार हामी त गजब लाग्छ। डाटा हेऱ्यो, शिक्षाको डाटा हेऱ्यो, स्वास्थ्यको डाटा हेऱ्यो, खानेपानी सरसफाइको डाटा हेऱ्यो, यो लैङ्गिक हिंसाका सवालहरू हेऱ्यो होइन, रेपका घटनाहरू हेऱ्यो भने प्रदेश 2 नम्बर बढी छ। प्रदेश स्वास्थ्यमा हामी पछि छौँ, मानव सूचकाङ्कमा हामी पछि छौँ, प्रदेश अपराधमा हामी बढी छौँ है। तर अब यो अवस्थालाई सुधार गर्नको लागि कार्यक्रम र योजना भनेको त त्यसलाई सुधार गर्नको लागि आउनु पोखरी बनाएर सुधारिन्छ नि। 77-78 को बजेट प्रदेश हाम्रो प्रदेश 2 को सरकारको बजेट जब पारित भयो अनि मैले हेरेँ टोटल बजेट ल्याएर हेरेँ, झन्डै झन्डै तपाईँको 500 पेजको डकुमेन्ट छ है। त्यो सबै डकुमेन्ट मैले थ्रोली पढेँ अनि पढेपछि मैले पाएँ के त भन्दाखेरि तपाईँको 67वटा पोखरी सौन्दर्यकरण गर्नको लागि 1 अरबभन्दा बढी पैसा त्यहाँ छुट्याएको छ बिना कामको। पोखरीमा गयो 1 अरबभन्दा बढी। 143वटा मठ मन्दिर निर्माण गर्नको लागि तपाईँको 52 करोड रुपियाँ विनियोजन गरेको छ है। तपाईँको म भन्छु तपाईँको 147वटा यो के भन्छ पार्क धर्मशालाहरू निर्माण गर्नको लागि तपाईँको 22 करोड रुपियाँ विनियोजन गरेको छ होइन। तपाईँको 43वटा यो मदरसा मक्तब कबरगाहको लागि तपाईँको 11 करोड रुपियाँ विनियोजन गरेको देखियो। शिक्षामा यस्तो लजास्पद तपाईँको 8वटा जिल्लाको 64वटा विद्यालयको स्तर उन्नतिकरण गर्नको लागि 25 लाखको हिसाबले 16 करोड रुपियाँ देखियो, जहाँ लगाउनु पर्ने छैन। अनि यो बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत साइकल खरिद गर्नको लागि 15 करोड रुपियाँ भनेपछि जहाँको शिक्षा खराब छ शिक्षामा त बढी लगानी गर्नुपर्छ नि। पोखरी त भोलि पर्सिको आवश्यकता हो होइन। यो क्षेत्रलाई विकास गर्नु छ, सौन्दर्यकरण गर्नु छ भनेपछि हामी प्रत्येक 8वटा जिल्लामा केही नमुना विद्यालयहरू बनाएर देखाउन त, अरू आएर भिजिट गरोस् नि। यहाँको विद्यालय त गजबसँग राम्रो बनेछ, यहाँ त प्राविधिक विद्यालयहरू गजबसँग राम्रो बनेछ, त्यो कुरो छैन। त्यसले गर्दाखेरि अब ड्राइभर नै हाम्रो अब कस्तो देख्यो त भन्दाखेरि कमजोर देखिन्छ है। भनेपछि स्थानीय सरकार भनेपछि त झन् अर्को पाटो हो होइन। त्यसले गर्दाखेरि स्थानीय सरकारको बजेटलाई पनि हामीले हेऱ्यौँ भने मैले अघि भने कि 90% एबभ बजेट भनेको अन्यतिर भौतिक निर्माण छ। अब कहीँ नाला बनिरहेछ, कहीँ रोड ढलान भइरहेछ, कहीँ कल्भर्ट बनिरहेछ, कहीँ स्वागत द्वार बनिरहेछ होइन, अनि कहीँ ग्राभल गरिरहेछन्, कहीँ नयाँ बाटो बनाइरहेछन्, यस्तैमा छ। तर विद्यालयमा शिक्षक भर्ना गर्नु पर्यो,
विद्यालयमा शौचालय राम्रो बनाइदिनु पर्यो, विद्यालयमा कक्षा कोठा छैन कक्षा कोठाहरू थपिदिनु पर्यो, विद्यालयमा लाइब्रेरी छैन लाइब्रेरी थपिदिनु पर्यो, विद्यालयमा बच्चालाई बस्ने व्यवस्थापन राम्रो छैन त्यो थपिदिनु पर्यो, विद्यालयमा चर्पी छैन के अरे चर्पी बनाइदिनु पर्यो, विद्यालयमा तपाईँको यो बिजुली बत्तीको सुविधा छैन, कम्प्युटरको सुविधा छैन, त्यो गरिदिनु पर्यो। त्यतातिर चासो देखाएन है, जसले गर्दाखेरि मैले के देखिरहेको छु भन्दाखेरि यही अवस्थामा यदि यो सरकार जाने हो भने आउने 5 वर्षमा पर्सा जिल्लाको 70% एबभ विद्यालय बन्द हुन्छ। सामुदायिक विद्यालय बन्द हुन्छ। त्यो स्थिति छ। त्यो म एउटा उदाहरण तपाईँलाई दिन्छु। जगन्नाथपुर गाउँपालिका, हाम्रो पर्साको जगन्नाथपुर गाउँपालिकामा एउटा सन्ठी औरा गाउँ छ होइन, जहाँ चाहिँ आजभन्दा 9 वर्ष अगाडि 1.5 करोड रुपियाँ लगानी गरेर त्यहाँको विद्यालयलाई भारतीय दूतावासबाट निर्माण गरियो र त्यो 9 वर्षको बिचमा चाहिँ चल्ने क्रममा त्यो विद्यालय माविसम्म चल्यो, 10 कक्षासम्म चल्यो। त्यहाँ 11-12 जना टिचरहरूको दरबन्दी। अहिले म बिचमा भर्खरै म कार्तिक मन्सिरतिर त्यहाँ गएको थिएँ, एउटा विद्यालयमा व्यवस्थापन समितिको लागि ट्रेनिङ गर्नु पऱ्यो, उहाँलाई बुझाउनु पऱ्यो भन्ने हिसाबले त्यहाँ मैले के पाएँ भने विद्यालयको भौतिक संरचना अब जीर्ण भइसक्यो। यो 9 वर्षमा जीर्ण मित्र राष्ट्रले गरिदिएको पनि संरक्षण गर्न सकेको अवस्था छैन, पहिलो कुरो। दोस्रो कुरो के छ भन्दाखेरि त्यो 10 कक्षाबाट त्यो विद्यालय अब 8 कक्षामा झरिसकेको छ। अब 5मा झर्ला। अब 5मा होइन, अब त बन्द हुने अवस्थामा छ। 8 कक्षामा झरिसकेको छ। टिचरको 12वटा दरबन्दीबाट अब 5 जना छन्। बाँकी टिचर नियुक्ति गर्न खोज्दाखेरि गाउँपालिकाले त्यो अथोरिटी दिएको छैन, रोकिदियो। अनि अब त्यो रोकिसकेपछि टिचरै नभएपछि, पढाइ नै राम्रो नभएपछि अभिभावकले बच्चा किन पठाउनु भनेपछि बाल विकास केन्द्रदेखि 8 कक्षासम्मको बच्चाको सङ्ख्या हेर्न भन्दाखेरि 63 देखि 65 जना छन् मात्र। भनेपछि अब त्यो विद्यालयलाई विद्यालयकै रूपमा राखेर सञ्चालन गर्ने कि अब विद्यालय त्यो बन्द गरेर अर्को विद्यालयमा त्यो बच्चालाई पठाएर समायोजनमा जाने है। त्यसले गर्दाखेरि अवस्था मैले के देखिरहेको छु भन्दाखेरि यही अवस्थाबाट अब पालिकाहरू जाने हो र शिक्षा र स्वास्थ्यलाई ओझेलमा राखेर जसरी गइराखेका छन् त्यसरी नै जाने हो भने आउने दिनमा यो त एउटा मात्रै मैले जगन्नाथपुरको उदाहरण दिएँ। त्यति कति छन् मलाई यदि अब यस्तो कुनै टाइम हो भने म त धेरै ठाउँको रिपोर्ट दिन्छु है। त्यसले गर्दाखेरि कहीँ न कहीँ हाम्रो समुदायमा हाम्रा जनप्रतिनिधिहरूले शिक्षाप्रति चासो नदिएको हामीले देखिराखेका छौँ। जसले गर्दाखेरि यसो पनि हुनसक्छ नि त, हाम्रा जनप्रतिनिधि आफै अशिक्षित छन् अनि उनीहरू शिक्षाको मूल्य र मान्यता के बुझ्नु त्यो पनि हुनसक्छ। र अर्को पाटो हेर्नुहोस् न, न्याय जनताले सजिलै पाउनुपर्छ। एक्सेस टु जस्टिस फर द पुअर पिपल भन्छ नि, यो गरिबहरू जनताहरूको हिजो न्यायमा पहुँच भएन, गाह्रो भयो, महँगो पनि भयो। त्यसले गर्दाखेरि अहिले के गर्यो भन्दाखेरि संविधानले नै व्यवस्था गरेर संविधानको 217 धाराले न्यायिक समितिको परिकल्पना गर्यो र त्यो बमोजिम स्थानीय सरकारले के गर्यो भन्दाखेरि अब यो उपाध्यक्षको नेतृत्वमा, उपमेयरको नेतृत्वमा 3 सदस्यीय न्यायिक समिति बनाएर काम गर्ने र न्यायिक समितिको पनि अधिकार कस्तो छ भन्दाखेरि कि कानुनमा व्यवस्था भए अनुसारका 1 लाखसम्म जरिवाना हुने खालका र 1 वर्षभित्रका कैद हुने सम्मका मुद्दाहरू छिनोफानो गर्न सकिने गैर फौजदारी मुद्दा अधिकार दिएको छ है। तर हाम्रा अब उपाध्यक्षहरू नेतृत्व गर्न सकिरहेको अवस्था छैन, भइराखेको छैन, त्यो खालको उनीहरूले जनशक्ति परिचालन गरेर अनबोर्ड गर्न सकिराखेको अवस्था छैन। जसले गर्दाखेरि आज पनि ग्रामीण जनताहरू सानोतिनो विवाद लिएर यहाँ सदरमुकाम जिल्ला प्रहरी कार्यालयमा आउनु परेको छ, महिला बालबालिका सेवा केन्द्रमा आउनु परेको छ होइन। त्यसले गर्दाखेरि अब हिजो जुन एउटा परिकल्पना गर्यो कि गाउँका सामान्य जनताले सहज ढङ्गबाट गाउँमै न्याय पाओस्, त्यो अनुसार संविधानले कल्पना गर्यो, त्यो अनुसार लेख्यो पनि र अहिले भइराखेको अवस्था छैन। किन त्यो के देखायो भन्दाखेरि त्यो हाम्रो असक्षमता हो, हाम्रा जनप्रतिनिधिहरूको असक्षमता हो। त्यो असक्षमताको कारणले गर्दाखेरि त्यो काम चाहिँ अहिले गाउँमा हुन सकिरहेको अवस्था छैन, पालिका अन्तर्गत हुन सकिरहेको अवस्था छैन र जनता चाहिँ निर्वाचनमा भोट दिएर जिताएर पनि आज उनीहरूले दुःख पाउँदै सदरमुकाम दौड्नु पर्ने अवस्था छ।
छ। त्यो विषयबाट अलिकति म फरक विषयवस्तुतिर लागेँ पटेल सर। अहिले हाम्रो देशमा एउटा राजनीतिक उथलपुथल मचेको अवस्था छ। हाम्रा बहुमत प्रचण्ड बहुमत प्राप्त गर्नुभएका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल के अरे केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहनु भएको थियो, हिजोसम्म थियो भन्नु पर्यो। अब त्यो पार्टीको ठुलो तबका चाहिँ उहाँबाट अलग छ। उहाँले के गर्नुभयो भने आफूसँग तपाईँ त कानुन व्यवसाय पनि हो, त्यसमा के भनेको छ मैले भन्दा तपाईँले व्याख्या बढी गर्न सक्नुहुन्छ। उहाँले संसद विघटन गरेर मध्यावधि घोषणा गर्नुभयो। त्यसपछि देशका राजनीति तरङ्गित भएको छ। उहाँकै पार्टीको ठुलो तबका सडकमा छ, विपक्षी दल सडकमा छ, नागरिक अगुवा सडकमा छ, पेसादार सङ्गठन पनि उनको विरोधमा छ। अब यसलाई कसरी तपाईँ एउटा विद्वान पनि, कानुनको ज्ञाता पनि, सामाजिक अभियन्ता पनि, अब तपाईँहरूले त भोलि के हुन्छ भनेर देख्नु भएको छ होइन? भोलि के होला भन्ने कुरो तपाईँहरूले त देख्नु भएको छ नि। अब के होला? सान्दर्भिक कुरा छ यो है। र के छ भन्दाखेरि जहिले पनि हामी विधिका शासनका कुरा गर्छौँ होइन? हामी लोकतन्त्रलाई मान्ने व्यक्तित्व भएकोले हामी लोकतन्त्रमा विश्वास गर्छौँ र लोकतान्त्रिक पद्धतिलाई हामी सबैले अवलम्बन गर्छौँ र गर्नु पनि पर्छ। जुन चाहिँ अहिले जुन घटनाक्रम हामीले देखिराखेका छौँ त्यसमा म थोरै बताउँछु, तर मैले धेरै बोल्नुभन्दा मलाई के लाग्छ भन्दाखेरि अहिले जसले हिजो संविधान बनायो, जारी गर्यो, ताली पिट्यो, उही फेरि आज रोडमा आएर झाली पिट्दैछन्। जसले हिजो चाहिँ ताली पिट्यो नि, म राम्रो गरेछु, आज आएर रोडमा फेरि बसेर झाली पिट्दैछ है। त्यसले गर्दाखेरि अब जनताले अरूबाट सुन्नु पत्याउनु भन्दा पनि उहाँहरूकै मुखबाट यी सारा कुराहरू प्रदर्शित भइरहेछ कि साँच्चीकै हामी के गरेका थियौँ, अहिले के भइरहेछ। तर रियालिटी मेरो पार्टीसँग कुनै लगाव छैन। त्यसले गर्दाखेरि हामी पार्टीलाई जहिले पनि विधिका कुरा गर्दाखेरि, शासनका कुरा गर्दाखेरि पार्टीलाई अलग राखेर हेर्नुपर्छ र कुरा गर्नुपर्छ। संविधानले यो अहिलेको जुन अवस्था छ, जुन संसद विघटनको कुरो छ, जुन अहिले मध्यावधि निर्वाचनको कुरो गरेको छ होइन, त्यो संविधानले कहीँ त्यस्तो किसिमको परिकल्पना गरेको छैन, लेखेकै छैन, उल्लेखै छैन। प्रधानमन्त्रीले त्यसरी सिफारिस गर्न सक्दैन, राष्ट्रपतिले ठप्पा लगाउन पनि पाउँदैन। एकदम कहीँ त्यो उल्लेख छैन। त्यो जुन धाराहरू पनि उहाँहरूले उल्लेख गर्नुभएको छ नि, त्यो कदापि छैन। त्यो धाराले कदापि त्यो कुरो बोलेकै छैन, सम्बोधन गर्दैन। यो सामान्य व्यक्तिले पनि पढ्यो भने पनि त्यसले के भन्छ भन्दाखेरि यो कुरो छैन। तर यो अहिले के भयो भन्दाखेरि यो बलको प्रदर्शन हो, शक्तिको प्रदर्शन हो। म प्रधानमन्त्री छु अनि मैले चाहे अनुसारको राष्ट्रपति हुनुहुन्छ, जे गर्दा पनि हुन्छ भनेपछि अहिले हिजोको राजा र आजको प्रधानमन्त्री र राष्ट्रपतिमा खासै फरक देखिएन, केही देखिएन। प्रवृत्तिमा बिना सिरपेजका राजा, उनीहरू सिरपेजका राजा, प्रवृत्तिमा केही फरक देखिएन। हिजो यही कुरा थियो जसको हामीले विरोध गरेर आन्दोलन गर्यौँ। कति हाम्रा शहीद भए, कतिले शासन प्रणालीमै खोट थियो नि त होइन। एकात्मक कुराको हामीले विरोध गरेर विकेन्द्रीकरण नयाँ पद्धतिमा जानुपर्छ, नयाँ संविधानको लागि हामीले लड्नुपर्छ, बनाउनुपर्छ भनेर यत्रो जनता शहादत प्राप्त गरे। तर नतिजा के आयो भन्दाखेरि संविधानमा कहीँ उल्लेख नभएको कुरो राजा शैलीमा कतिपयले के भन्छन् भने हामी 47 सालमा फर्क्यौँ भन्छ। म त भन्छु 6 सालमा फर्क्यौँ भन्छु। मैले भने नि राजाको पद्धतिमा गयौँ हामी त राजामा गयौँ। अब हिजोको राजा पनि यस्तै थिए नि, त्यस्तै थिए। उसको मनोवृत्ति त्यही थियो नि कि म बोलेपछि सक्यो, त्यही कानुन होइन, त्यही न्याय। मैले बोलेको कुरो त चाहिँ कानुनमा लेख, तेरो काममा लेख्ने, तेरो काममा बुझिने, तेरो काममा पालन गरेर मैले बोले। पञ्चायती संविधानमा के लेखेको थियो भने यो धाराले यो भन्छ, यो पानीले यो भन्छ, उपधाराले यो भन्छ, अनि अन्तमा के थियो शिर्पा सम्पूर्ण अधिकार शिर्पामा निहित छ भनेपछि त्यही हो। अहिले हाम्रो संविधानमा लेखिदिनु पर्ने सम्पूर्ण अधिकार माथि धारामा जे लेखे पनि अन्तिम निर्णय
के पो उसले गरिन्छन् भनेर लेखिदिनु पर्ने हो त अब त्यस्तो त मान्नै हुँदैन नि। अहिले हामी यत्रो लड्ले हो, त्यही त गरिरहेछ नि उनले। उहाँले गरेको कुरो चाहिँ त्यही हो, मनोवृत्तिले त्यही देखियो, व्यवहारले त्यही देखियो, कामले त्यही देखायो, जुन चाहिँ संविधान प्रदत्त छैन। भनेपछि हामी विधिको शासन मान्नेले, पालना गर्नेले, विश्वास गर्नेले यो कुरोलाई टेकेर बोलिदिनु पर्यो। हामी जनता पनि इमान्दार भइदिएनौँ। अहिले हाम्रो नेपालका बुद्धिजीवी वर्ग, मैले जहिले पनि के भन्छु भन्दाखेरि संविधान बन्नुपर्छ, संविधान सभा हुनुपर्छ भनेर आन्दोलन गर्ने यहाँका करोडौँ जनतामध्ये हजारौँले पनि संविधान पढेका छैनन्। अहिले आएर है, हजारौँले संविधान पढेका छैनन् भनेपछि ठिकै होला, भावनामा मात्रै बोले, भावनामा मात्रै के चाहिन्छ भन्ने कुरो चाहिँ। त्यसले गर्दाखेरि कस्तो छ भन्दाखेरि म त बुद्धिजीवी, समाजसेवी, शिक्षक, म धेरैलाई ट्रेनिङ दिएँ। अनि मैले सबैलाई भने तपाईँ 1000 कुरो हेर्नुहुन्छ मोबाइलमा, कम्प्युटरमा, तर 150 पेजको हाम्रो नेपालको संविधान हेर्नुहोस् न, कुनै पनि बेला यसो पढ्दै गर्नुहोस्, हाम्रो जीवनमा कहिले न कहिले काम लाग्छ, होइन? काम लाग्छ। त्यसले गर्दाखेरि यो पढेन। जस्तै तपाईँले एउटा उदाहरण दिन्छु, म कुनै ठाउँमा ट्रेनिङहरू दिइरहेको थिएँ र आजभन्दा 3-4 वर्ष अगाडि जुन निर्मला हत्याकाण्डको कुरो, सबैले बाटोमा आए, फाँसी दिनुपर्छ। महिलाहरू त्यतिकै आए, सामाजिक कार्यकर्ताहरू त्यतिकै आए, अनि मैले एउटा ट्रेनिङ दिइरहेको थिएँ। अनि के भन्छ, फाँसी दिनुपर्छ भन्ने कुरो माग जुन भइरहेछ त्यो कतिको जायज छ? अनि के भन्छ भन्दाखेरि ट्रेनिङका पार्टिसिपेन्टहरू, त्यसमा पनि राजनीतिक दलका मान्छेहरू थिए, त्यो यो ब्युरोक्रेट्सबाट थिए, होइन, कर्मचारीहरू थिए। होस् सर, फाँसी त दिनुपर्छ। कहिले तपाईँहरू संविधान पढ्नु भएको छ होइन? संविधान त हो सर, कहीँ पढाएको छ, केही पढाएको छ, केही तपाईँहरू जस्ता जिम्मेवार व्यक्तिहरूले केही पढेर हुँदैन। 150 पेजको संविधान छ, त्यसले एकचोटि हाम्रो मूल दस्तावेजहरू हेर्नु पऱ्यो नि। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि यो संविधानको धारा 16मा समानताको हकको कुरो भयो, होइन? अनि त्यसमा स्पष्टसँग के बोलेको छ भन्दाखेरि नेपालका सबै व्यक्ति समान छन्, है? कसैलाई कुनै किसिमले विभेद गर्न पाइने छैन, है? र त्यसैको उपधारा 2मा के भनेको छ भन्दाखेरि कोही कसैलाई कुनै किसिमले मृत्युदण्ड हुने गरी, सजाय हुने गरी कानुन बनाउन पाइने छैन। मूल कानुनले त्यो लेखेपछि अर्को कानुन बन्ने कुरो छैन, सकेको। त्यहाँ त के भन्छ, कानुनै बनाउन पाइने छैन भनेपछि हामीले यो बाटोमा प्ले कार्ड नारा लाउँदै अनि तोडफोड गर्दै फाँसी दे भनेपछि कसरी हुन्छ? तपाईँहरू हिजो आधी देश ब्ल्याक कार्ड मनाउँदाखेरि आधीले राम्रो छ भन्दै हिँडेको थियो। देश विश्वकै संविधानभन्दा पनि हाम्रो उत्कृष्ट छ भनेको थियो। अनि आज आएर यो घटना घटिसकेपछि अब फाँसी दे भनेपछि यो फाँसी दिने भन्ने कुरो त कहीँ बोलेको छैन भने यो हिजो किन पढिएन त? पढेको भए बोल्थ्यो नि, हो यो संशोधन गर्न लायक छ, भोलि यस्तो घटनाहरू, विकराल अवस्थाहरू भयो भने यसका लागि छुट्टै कानुन बनाएर अगाडि बढ्नुपर्ने छ भनेपछि आउँथ्यो नि त। पटेल सर, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। मैले यहाँ एउटा अलिक थोरै के जोड्न खोजेँ भने विश्व इतिहासले, राजनीतिक इतिहासले के देखाएको छ भने प्रजातन्त्रको गर्भबाट, लोकतन्त्रको गर्भबाट निरङ्कुश तानाशाहको नि जन्म हुन्छन्, यस्तो हामीले इतिहासमा पढेका छौँ, होइन? त्यस्तै गरी अहिलेको वर्तमान अवस्था देखियो यो हाम्रो नेपालमा एउटा लोकतन्त्रको गर्भबाट एउटा तानाशाहको जन्म भएको होइन? एकदम सही कुरो हो। र यसमा मेरो धेरै पहिलादेखि विचारहरू मेरो प्रस्तुत हुँदै आएको छ। जहिले पनि म कुनै पार्टीको भाषणहरू सुन्न जाँदाखेरि के मेरो मान्यता के भन्दाखेरि सबैको कुरा सुन्नुपर्छ, विचार सुन्नुपर्छ। राम्रा के रहेछ त्यो कुरो राम्रालाई बोक्नुपर्छ, नराम्रालाई फाल्छ, होइन? तर जहिले पनि जुनसुकै पार्टीको भाषण हुँदाखेरि नेताहरूले के भन्छन् भन्दाखेरि हामीलाई, हाम्रो पार्टीलाई बहुमत दिनुहोस्, हामीलाई 2/3 बहुमत दिनुहोस्, हामी यो गरिदिन्छौँ। तर म जहिले पनि आफ्ना टिममा साथीहरूसँग के कुरो गर्थेँ भन्दाखेरि कुनै पनि पार्टीलाई, जहाँ मल्टी पार्टी सिस्टम छ त्यहाँ कुनै पनि पार्टीलाई 2/3 बहुमत दिएर जानुपर्छ भन्ने कुरो कदापि नसोच्नुहोस्। त्यो बहुमत दिनु भनेको बहुमत दिने 2/3 नदिने, है? मैले त्यही भनेको कहिले पनि यसरी नसोच्नु। जहिले पनि के सोच्नुहोस् भन्दाखेरि मल्टी पार्टी सिस्टममा सबैको भूमिका कहीँ न कहीँ आउनु पर्यो।
हो यही हो 2/3 दिनु भनेको नै तानाशाहको जन्म दिनु हो। जन्म जुन भनाइ छ नि कि लोकतन्त्रकै कोखबाट तानाशाहको जन्म हुन्छ भनेपछि आजको जुन अहिलेको अवस्था जुन सिर्जना भएको छ त्यो तानाशाहको जन्म नै के हो भन्दाखेरि यही लोकतन्त्रको 2/3 बहुमतले जन्माएको हो। मध्ये 80%ले पत्याएको प्रधानमन्त्री मैले जे भने भन्न पाउँछु है। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली नागरिकलाई जहिले पनि यो के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी भावनामा पार्टीमा बग्नुभन्दा पनि हामीले कानुनका कुरालाई अवलम्बन गर्नुपर्छ। कानुनी शासन पद्धतिलाई हामी मान्ने हो भन्दाखेरि त्यो पद्धतिलाई लिएरै हिँड्नु पर्छ होइन। र कहिले पनि कुनै पनि पार्टीलाई यो 2/3 बहुमत दिनुपर्छ भनेर सोचबाट जानु हुँदैन। मल्टी पार्टी सिस्टम त्यसले यो दिन निम्ताउँदो रहेछ। यो दिन फेरि नआओस् भन्ने हामीले सोच्नुपर्छ। र यहाँनिर मैले अब अन्तमा आइसकेँ। अब यहाँनिर मैले अलिकति के कुरा गर्न चाहेँ भने म मेरै कुरा गर्न खोजेँ। तपाईँलाई हामीले 2/3 दियौँ त्यो चलाउन सक्नु भएन। कुन चाहिँ 3 दिनु हो कुन चाहिँ 4 दिने हो त्यति यहाँ पनि तपाईँले सत्ता चलाउन सक्नु भएन, देश चलाउन सक्नु भएन, जनता नेपाली जनतालाई उन्नति प्रगतिमा लान सक्नु भएन। हाम्रा अहिले लाखौँ लाख हाम्रो युवाहरू विदेशमा गएर ज्यान गुमाएर होइन त्यो गरिरहेछन्। हाम्रो देशभित्र कति भोकले मरेका छन्, कति होइन बेरोजगार छन्, कति उपचार बिना मरेका छन्। र यो स्थिति हिजो जो थियो अहिले पनि जिउका तिउँ छ, अझ बढेको छ। अन्याय त्यस्तै छ, भ्रष्टाचार त्यत्तिकै छ। हाम्रो चेलीबेटी दिनदाडे बलात्कार हुने, हत्या हुने त्यो घटना अझ झन् बढेको छ। सिंहदरबारमा र उसमा बसेर उनीहरू चाहिँ कुर्लिन्छन्। यो देशमा कोही पनि भोको छैन, कोही पनि अन्याय छैन भनेर हाम्रो देशका वर्तमान प्रधानमन्त्री बोल्नुहुन्छ। अन्तमा पटेल सर, तपाईँले हाम्रो टेलिभिजनको च्यानल मार्फत केही सन्देश दिन सक्नुहुन्छ भने अलिकति बोल्नुहोस्। एकदम म त सबै नेपाली नागरिकलाई अब राजनीतिक हिसाबले जुन मैले अघि कुरो गरेँ कि राजनीतिक हिसाबले हामीले कुरो गर्दाखेरि अब विधिको शासनलाई यदि हामीले मान्ने हो भने राजनीतिक कुरालाई एक ठाउँमा राखेर हामीले कानुनका कुरालाई पालना गर्नुपर्छ। संविधान भनेको हाम्रो मूल्य कानुन भने संविधानलाई हामीले टेकेर अगाडि बढ्नुपर्छ। पहिलो कुरो म असहमत रहे पनि तर कानुन त मान्नु पर्यो। कानुन मान्नु पर्यो। संविधान जब लेखिसक्यो, पारित भइसक्यो भने त्यसले हामीले मान्नु पर्यो पहिलो कुरो। दोस्रो कुरो के छ भन्दाखेरि हामी आम नेपाली नागरिकले शिक्षालाई हामीले बढावा दिन सकेनौँ भने र शिक्षामा पनि गुणस्तरीयताको कुराले हामीले ल्याउन सकेनौँ भने अवस्था भनेको हामी योभन्दा माथि उठ्न सक्दैनौँ है। त्यसले गर्दाखेरि कहीँ न कहीँ के छ भन्दाखेरि हाम्रो शिक्षा कमजोर छ, हाम्रो शिक्षा नीतिमा कमजोरी छ, हाम्रो गुणस्तरीयतामा कमजोरी छ, जसले गर्दाखेरि हाम्रा यति शिक्षित व्यक्तिहरूले पनि यी कुरालाई बुझ्न सकिरहेको अवस्था छैन। र गाउँ गाउँमा पनि अहिले विद्यालयहरू, सामुदायिक विद्यालयहरू बन्द भइरहेको अवस्थाहरू पनि छन्। त्यसले गर्दाखेरि अहिलेका जनप्रतिनिधिहरूले पनि शिक्षामा लगानी गर्नु पर्यो है। र शिक्षित व्यक्तिहरूले संविधान पढेर त्यो किसिमको बहस र पैरवीहरू आफ्नो समुदायमा गर्न सक्नु पर्यो। अनि मात्रै के हुन्छ त भन्दाखेरि हाम्रो देश राजनीतिक रूपमा पनि सशक्त हुन्छ र सामाजिक रूपमा पनि सशक्त भएर अगाडि बढ्छ। र अर्को के छ भन्दाखेरि अहिलेको तथ्याङ्कले के देखाइरहेछ भन्दाखेरि नेपालमा यदि अब वार्षिक डेटालाई केलाएर हेर्ने हो भने दैनिक 7 देखि 8वटा बलात्कारका घटनाहरू भइरहेको छ। त्यसले गर्दाखेरि यो हाम्रो लागि ठुलो चिन्ताको विषय छ। त्यसले गर्दाखेरि प्रत्येक अभिभावकले आफ्ना बालबालिकाहरूप्रति सजग भइराख्नु गम्भीर हुनु पर्यो। र सबैले आफ्ना छोरीलाई भन्दा पनि छोरालाई यो शिक्षा दिनु पर्यो कि हेर बाबु, तिम्रा टोल छिमेक विद्यालयमा जो तिम्रा साथी छन्, केटी साथी छन्, त्यसलाई तिमी आफ्नो बहिनीको व्यवहार गर। तिमी तेरो बहिनी हो, त्यो भावनाबाट उसलाई हेर है। हामीले छोरीलाई मात्र नराम्रो देख्छौँ, छोरीलाई मात्र हामीले सारा कुरा भन्छौँ, तर आफ्नो छोरालाई हामीले केही पनि भन्न सकिरहेको अवस्था छैन। गल्ती गरेर नानी बाबु। त्यसले गर्दाखेरि हामीले छोरालाई त्यही शिक्षा दिन सक्यौँ भने मलाई लाग्छ कि हाम्रा छोरीबेटीहरू भोलि यो घटनामा पर्न सक्दैन। त्योहरू कमान्ड गर्छ। दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो, मैले निम्ताएको धेरै लामो समय धेरै फोन गरेपछि बल्ल आज उहाँले समय दिनुभयो। व्यस्तताको बावजुद पनि आइदिनु भयो वीरजकिशोर पटेल। म उहाँलाई लामो समयदेखि चिन्दछु। सामाजिक क्षेत्रमा धेरै लामो समयदेखि 2.5-3 दशकबाट उहाँ सक्रिय हुनुहुन्छ। उहाँबाट हामीले धेरै कुरा सिक्ने र सुनाउने अवसरहरू पायौँ। आज उहाँले
अहिले आह्वान पनि गर्नुभयो। छोरीले सानो गल्ती गरे त ठुलो गल्ती हुने, छोराले गल्ती गर्यो भने त्यो चाहिँ अभिभावकबाट त्यसलाई चाहिँ क्षमा योग्य हुने, उसलाई कुनै किसिमको शिक्षा नदिने किसिमको हाम्रो समाजको जुन बनोट छ त्यसमा नि थोरै उहाँले भन्नुभयो। र सबैभन्दा ठुलो समस्याको जरो भनेको शिक्षाको कमी हो। शिक्षा बिना प्रगति उन्नतिको कामना गर्न सकिँदैन। र अहिलेको युग भनेको एकदम चाँडो चाँडो दौडिरहेको युग छ। हाम्रो छिमेकी राष्ट्र भारत र चाइना धेरै अगाडि बढिसकेका छ शिक्षाले। यदि हाम्रा बालबालिकालाई विश्व स्तरमा लानु छ भने शिक्षामा हामीले जोड दिनै पर्छ। शिक्षामा तिनै तहको सरकारी लगानी लाउनै पर्छ। स्वस्थ हुनु पर्यो, शिक्षित हुनु पर्यो, अनि हामी अन्तर्राष्ट्रिय मञ्चमा गएर उभिएर हामी पनि नेपाली हो, आइज तहमा प्रतिभा गरौँ भन्न सकिन्छ। त्यो स्थितिले गर्दा उहाँले बढीभन्दा बढी शिक्षा र स्वास्थ्यमा जोड दिनुभयो। भौतिक पूर्वाधारको विकास भनेको तपाईँ शिक्षित हुनुभयो भने स्वस्थ हुनु गएर त्यो पार्कमा गएर घुम्नु होला, यसो होइन मनोरञ्जन गर्नु होला। होइन तपाईँ अस्वस्थ हुनुहुन्छ, शिक्षित हुनु भने घरमै थन्केर बस्नुहुन्छ या हस्पिटलको कुनै एउटा कोठामा। उहाँबाट धेरै कुरा सिक्न पनि मैले पनि पाएँ। हाम्रो दर्शकहरूले पनि धेरै कुरा जान्न बुझ्नुभयो होला। खास गरी हाम्रो कुरा केन्द्रित चाहिँ अहिले शिक्षा स्वास्थ्यमा रह्यो र हाम्रो वर्तमान अवस्था जुन राजनीति छ त्यसमा पनि हामीले थोरै बहस गऱ्यौँ। र उहाँलाई मैले निम्त्याएर यतिसम्म मैले गरेँ। हुन त केही कुरा अझ उहाँसँग गर्न बाँकी थियो। फेरि अर्को एपिसोडमा उहाँलाई निम्त्याएर मैले गरि नै छु। धेरै कुराहरू यहाँहरूसँग सेयर गर्छु। र आजको लागि जनसरकार कार्यक्रम जो माइतीबाट नियमित प्रत्येक दिन 8 बजे प्रसारण हुँदै आएको छ, यो कार्यक्रम हेरेर प्रतिक्रियाहरू पनि आउनेछ भन्ने म आशावादी छु। र म आजको एपिसोडबाट मेरा अतिथि विज किशोर पटेल, जो कि सामाजिक अभियन्ता हुनुहुन्छ, कानुनका विद्यार्थी, कानुनका ज्ञाता हुनुहुन्छ, सामाजिक क्षेत्रमा उहाँको ठुलो लगानी पनि छ, ऐन नियम बुझेको व्यक्तित्व। उहाँलाई मैले निम्त्याएर आज हामीले बहस गऱ्यौँ। उहाँको मेरो अतिथिको साथसाथ म प्रस्तुता सदर पनि कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। नमस्ते।